ल यहाँ ध्यान दिने, ठीक छ। ल है फोर्स एंड मोशन। फोर्स एंड मोशन, ठीक छ। फोर्स एंड मोशन, फोर्स एंड मोशन है यो चैप्टर को ध्यानले बुझ्नु। यो चैप्टर को हामी चारवटा मुख्य माने बुझन साहब वीवीआई क्वेश्चन, वीवीआई फर्मुला पहिले हामी प्रुभ गर्छौं है। त्यो चारवटा फर्मुलाहरु के हुन् त यहाँ म साइडमा लेखिरहेको छु। यस्तो गरौं, यही लेख्छु है। एक नंबर V इक्वल्स टू एक नंबर V इक्वल्स टू U प्लस AT, ठीक छ। साथ इजी वे मा अहिले म सिकाउँछु, इजी वे मा यहाँ हेर्ने। V इक्वल्स टू U प्लस AT, देखिए इसको आइए एक नंबर V इक्वल्स टू U प्लस AT, फिर आउँछ दुई नंबर S इक्वल्स टू U प्लस UT प्लस 1/2 AT स्क्वायर, ठीक छ। S इक्वल्स टू UT प्लस 1/2 AT स्क्वायर, ठीक छ। तेस्रो मा V स्क्वायर इक्वल्स टू U स्क्वायर प्लस 2AS। अहिले तीनवटा हेरौं, त्यसपछि बाँकी चाहिँ गरौं, ठीक छ। अहिले तीनवटा पहिले हेरौं। अब हेर्ने यो फर्मुला प्रुभ गर्नको लागि हामीलाई कुन सप्लिमेन्ट फर्मुला याद हुनुपर्छ पहिला त्यहाँ टिक लगाउने। जस्तै यो फर्मुला हामीले प्रुभ गर्नु छ, साफ सिम्पली बुझ्नु। यो तीन गो फर्मुला प्रुभ गर्नु छ, ठीक। त यी तीन गो फर्मुला प्रुभ गर्नको लागि यो बाहेक यसमा काम लाग्ने वाला कुन फर्मुला हामीलाई याद हुनुपर्छ त्यसरी बुझ्ने। कुन फर्मुला याद राख्नुपर्छ त एक नम्बरमा हामीले एभरेज भेलोसिटी को फर्मुला याद राख्नुपर्छ। के को? एभरेज भेलोसिटी को फर्मुला। त एभरेज भेलोसिटी को फर्मुला के हो तो याद राख्नु। यसको फर्मुला भइहाल्छ u प्लस v/2, एभरेज भेलोसिटी फर्मुला। यो फर्मुला याद राखेको, ठीक बा। एक दूसरा का फर्मुला के याद राख्नु पर्छ? दूसरा का फर्मुला हामीले एक्सेलरेशन को फर्मुला याद राख्नु पर्छ। a = v - u/t, v - u/t। समझमा आइरहेछ कि छैन? दुईको फर्मुला याद राख्नु छ, ठीक छ। अब यही फर्मुलाबाट हामी यो तीनटा फर्मुला प्रुभ गरिहाल्छौं धेरै सिम्पल तरिकाले, पुरा इजी वेमा। यसैबाट यदि टी को पनि फर्मुला हामी बनाउन सक्छौं, मिल्छ। माना 3 नम्बरमा एउटा अहिले नै गर्दिरहेको छु, त्यहाँ गर्नु भन्दा राम्रो यो टी लाई यहाँ गर्दियो भने टी को फर्मुला v - u/a मिल्छ लेख्न। टी गइहाल्यो a को ठाउँमा, a आइहाल्यो t को ठाउँमा, ठीक छ। ल यो फर्मुला याद हुनुपर्छ यो फर्मुला प्रुभ गर्नको लागि, ठीक छ। अब एक नम्बरमा हामी प्रुभ गरौं। कुन नम्बरमा? एक नम्बर को फर्मुला
v इक्वल्स टू u प्लस at ल यो प्रुफ गर्नु छ। त यो प्रुफ गर्नको लागि साफ इजी वे में बुझ्ने पहिला पहिला यो फर्मुला प्रुफ गर्नको लागि यो फर्मुला में जुन दिएको लेटर छ यसमा जुन दिएको लेटर छ त्यो लेटर को नाम के हो, पूरा नाम के हो, त्यो पूरा नाम के हो, सिम्पली त्यो लेटर को पूरा नाम के हो त्यसको पूरा नाम के गर्नु छ हामीले यहाँ डिस्क्राइब गरिदिनु छ। सपोज यहाँ गर्ने let us consider that V is the final velocity, U is the initial velocity। कहीं गारो भेरे छे नहीं समझ में छ V के हो फाइनल वेलोसिटी, U के हो इनिशियल वेलोसिटी है ना, A के हो A is the एक्सीलरेशन ऑफ अ बॉडी है ना, और एक्सीलरेशन मात्र A is the acceleration and T is time taken by a body है ल यति कुरा बुझेन क्लियर छ नि ल। अब नाउ यहाँ के करने हो बाय द डिफिनिशन ऑफ एक्सेलरेशन हामी थाहा छ के गरेको यहाँ एक्सेलरेशन को डिफिनिशन लियो, एक्सेलरेशन को डिफिनिशन ले के गर्छ एक्सेलरेशन को डिफिनिशन ले के गर्छ एक्सेलरेशन को डिफिनिशन द रेट ऑफ चेंज इन वेलोसिटी है ना, रेट ऑफ चेंज इन वेलोसिटी यानी कि v माइनस u है ना, उस टाइम टेकन द टाइम भनेको t है ना। त यसले के डिफाइन गर्छ त यसले यो डिफाइन गर्छ a इक्वल टु एक्सेलरेशन इक्वल टु चेंज इन वेलोसिटी इट मींस v माइनस u फॉर टाइम टेकन बाय टाइम टेकन इट मींस बाय t a इक्वल टु v माइनस u बाय t ये ने डिफाइन गर्छ एक्सेलरेशन को फर्मुला। अब यही बाट हामी के गरौं क्याल्कुलेसन सुरु गरौं और हेर त यहाँ t लाई यहाँ पठाइदियो भने a मा t आएर के गर्छ at बनिहाल्छ आ यहाँ बाँकी छ v माइनस u क्लियर। आ माइनस v हामीले प्रुफ गर्नु छ v इक्वल टु यसको अर्थ v छोडेर बाँकी सबैले एक साइडमा पठाइदिनु पर्छ हो। हेर त यहाँ माइनस यू लाई यता पठायो भने माइनस यू यता प्लस यू भइहाल्छ u प्लस at इक्वल्स टु के बच्यो यहाँ v देयरफोर v इक्वल्स टु u प्लस at यो भयो रूट क्लियर। कुन फर्मुलाबाट त यो हाम्रो यो एक्सेलरेशन को फर्मुलाबाट प्रुफ भयो समझमा आयो कि हैन। एक्सेलरेशन को फर्मुलाबाट चाहिँ यो फर्मुला प्रुफ क्लियर। अब हामीले के गर्नु छ सेकेन्ड फर्मुला प्रुफ गरौँ। सेकेन्ड फर्मुला के हो s इक्वल्स टु ut प्लस 1/2 at स्क्वायर यही प्रुफ गर्नु छ। त अलि हेर त यो फर्मुला प्रुफ गर्नको लागि हामी सप्लिमेन्टमा तीनवटा फर्मुला राखेछौं। तीनवटा मध्ये एउटा फर्मुला युज भइसक्यो फर्स्टमा, अब बच्यो दुईवटा। त दुईवटामा यो हो मेन फर्मुला, यही हो मेन फर्मुला। बाँकीको जुन दुईवटा यो छ नि यो फर्मुला, बाँकीको जुन दुईवटा फर्मुला छ यो फर्मुला प्रुफ गर्नको लागि हामीले
यो एभरेज भेलोसिटी को फर्मुला लगाउनु पर्छ। एभरेज भेलोसिटी भन्नाले डिस्प्लेसमेन्ट को फर्मुला यहाँ एउटा अझै म थप्छु है, एउटा अझै थप्छु म डिस्प्लेसमेन्ट को फर्मुला थप्छु। डिस्प्लेसमेन्ट को फर्मुला हुन्छ displacement denoted by s। displacement is denoted by s। अब यो s डिस्प्लेसमेन्ट को फर्मुला भइहाल्छ एभरेज भेलोसिटी इन्टु टाइम टेकन। इट मीन्स s इक्वल्स टू u प्लस v by 2 इन्टु टाइम। यो फर्मुला समझ में रहेछ। एउटा यो थपे हो त यो फर्मुला हाम्रो यसमा लाग्छ, यो दुईटामा यही फर्मुला हामीले काम लाग्छ। यसैको भित्र जुन यो एभरेज भेलोसिटी छ नि त्यो एभरेज भेलोसिटी को ठाउँमा एभरेज भेलोसिटी वाला फर्मुला लाग्छ। समझ में रहेछ। त हामी के गर्छौं यहाँ आउँछ अब दोस्रो फर्मुला यहाँ छ। दोस्रो फर्मुला सेम त्यही हो, प्रक्रिया त्यही हो। सबै लेटरलाई हामीले फुल नेममा चेन्ज गरिदिनु पर्छ। चेन्ज गर्न सकिन्छ। एस के हो डिस्प्लेसमेंट, यू के हो इनिशियल भेलोसिटी, टी के हो टाइम टेकन, ए के हो एक्सेलरेशन, आ टाइम फेरि टाइम त्यहाँ भइसकेको छ भयो। इट मीन्स जे यसमा लेटर दिएको छ त्यसको यहाँ डिस्क्राइब गरिदिनु छ। सिम्पल कुरा गरिदिउँ कि भइहाल्छ नि। ल त्यसोमा म डाइरेक्ट यहाँ के गर्छु अब प्रुफ गर्न स्टार्ट गर्छु है। हामी के गर्छौं we have हामी यहाँ यसको सल्युसन गर्दै छौं। we have डिस्प्लेसमेन्ट को फर्मुला डिस्प्लेसमेन्ट इक्वल्स टू के हो फर्मुला एभरेज भेलोसिटी इन्टु टाइम टेकन। समझ में रहेछ नि। त डिस्प्लेसमेन्ट लाई केले डिनोट गर्छौं त यसले। एभरेज भेलोसिटी को फर्मुला के हो u प्लस v by 2। टाइम टेकन को फर्मुला मात्र t, टाइमले डिनोट गरिन्छ t ले एक्ज्याक्टली हैन। अब हेर्ने त अब s इक्वल्स टू, अब यहाँ दिमाग लगाउनुहुन्छ है। यहाँसम्म यो हाम्रो यो फर्मुला को लागि पनि र यो फर्मुला को लागि पनि दुवै फर्मुला को लागि चाहिँ यहाँसम्म काम गर्नुपर्छ सेम वेमा। यहाँबाट चेन्ज हुन्छ दुईवटा कुरा। मानौ यदि v चेन्ज गरिदियौ, के चेन्ज गरिदियौ मानौ सपोज दैट हामी यो v चेन्ज गरिदियौ, v यो v चेन्ज गर्यौ त v चेन्ज गर्छौ भने कहाँ गयो यो फर्मुला प्रुभ हुन्छ र अर्को t चेन्ज गर्यो भने त्यो दोस्रो वाला फर्मुला प्रुभ हुन्छ। त्यो v स्क्वायर इक्वल टु e स्क्वायर प्लस 2as वाला भयो। यतिकै कुरा छ यसमा, और यसमा डिफिकल्ट केही छैन। यही ठाउँमा v चेन्ज गरिदियो, v को फर्मुला चेन्ज गर्यो भने यो फर्मुला प्रुभ हुन्छ। आ t चेन्ज गर्यो भने t को फर्मुला चेन्ज गर्यो भने तेस्रो वाला फर्मुला प्रुभ हुन्छ। सिम्पल छ। हेरौं कसरी। हेर्ने u प्लस v को फर्मुला के हुन्छ त v को फर्मुला यहाँ भर्खरै हामी प्रुभ गरेछौं। यही त हो u प्लस a छ कि छैन। त हामी यहाँ यसलाई इक्वेसन 1 मान्न सकिन्छ। फ्रम इक्वेसन 1 यसको पुट गर्न सकिन्छ वा यहाँ v को ठाउँमा u प्लस at लेख्देऊ, डिभाइड 2 गरौं, यो डिभाइड 2 गरौं अनि इन्टु t जस्ताको त्यस्तै तर यहाँ सिन्स गरेर देखाइदिनु पर्छ। फ्रम स्टेटमेन्ट 1 भन त अच्छा सिन्स गरेर देखाइदियो v इक्वल टु u प्लस at। सिम्पल कुरा बुझेन। ल अब हेरौं s इक्वल्स टु u प्लस u 2u
प्लस 80/2 इंटू टी। अब एस इक्वल्स टू यो टी ले यहाँ पनि गुणा गर, यहाँ पनि गुणा गर, दुईटैमा गुणा गर। तो यहाँ गुणा गऱ्यो भने के हुन्छ 2ut प्लस 80 ले गर्छ भने 80 स्क्वायर सिम्पल डिवाइड 2। कुरा बुझ्यो बुझेन? अब हामी के गर्छौं, यो 2 त सबैको तल छ नि, त हामी के यसलाई सेपरेट गर्न सक्छौं? मिल्छ? त सेपरेट गरिहालौं। s इक्वल्स टू 2ut/2 प्लस 80 स्क्वायर बाई 2। बुझ्यो बुझेन? बुझ्यो? अब हेर त यही म गर्दिन्छु और s इक्वल्स टू यो 2 र यो 2 क्यान्सल गर्न मिल्छ, के बच्यो ut, यो 2 क्यान्सल भयो भने के बच्यो यहाँ ut। त यहाँ लेख्छौं हामी ut प्लस यसको भ्यालु केही छैन, नम्बर केही छैन, कोएफिसिएन्ट त के छ 1, त यो भइहाल्छ 1/2। यहाँ के बच्यो त 80 स्क्वायर, त 80 स्क्वायर मिल्यो, यो भयो प्रुफ। कति सिम्पल छ, बुझ्यो बुझेन? सेम यहाँ डिस्प्लेसमेन्ट को यो फर्मुला यहाँसम्म आउनु छ, v को भ्यालु चेन्ज गर्यो भने यो फर्मुला, अब t अब त्यो पनि सिकाइरहेछु म, t को भ्यालु चेन्ज गर्यो भने त्यो फर्मुला कति सजिलै प्रुफ हुन्छ म त्यो पनि सिकाइरहेछु। अब हेर्नु यो भयो। अब यहाँदेखि म स्टार्ट गर्छु है, सब थोक त्यही रहन्छ, म यहाँबाट स्टार्ट गरेर त्यो प्रुफ गर्न सिकाइदिन्छु। ल हेर्नुस्, s इक्वल टू u प्लस v/2 इन्टु t, यही लेखियो। यहाँबाट के चेन्ज गर्नु छ, t चेन्ज गर्नु छ, t को भ्यालु, ठीक छ? त यहाँ हेर्ने और हामीले प्रुफ गर्नु छ v स्क्वायर इक्वल टू u स्क्वायर प्लस 2as, यो प्रुफ गर्नु छ है। यसको लागि के गर्ने, s इक्वल्स टू u प्लस v/2 इन्टु अब t चेन्ज गर्नु छ, त t को फर्मुला हामी सुरुमै सायद सिकिहालेको छौं। हेर त t को फर्मुला यहाँ हामी यही अलरेडी यसैबाट निकालिहालेको थियौं, एक्सेलरेसन को फर्मुलाबाट हैन। त एक्सेलरेसन को फर्मुला v - u/t अनि t चेन्ज गर्यो भने t को फर्मुला v - u/a, ठीक छ? त त्यो हामी राखिदिउँ सीधे हामी त्यही राखिदिउँ। यहाँ के गर्छौं, u प्लस v/2 आ टाइम को ठाउँमा के राख्दिने v - u/a। बुझ्यो बुझेन? बुझिहाल्यौ नि? अब हेर त s इक्वल्स टू v अगाडि गर v प्लस u/2 इन्टु v - u/a। अब हेर्ने s इक्वल्स टू a प्लस b a माइनस b v v u u सेम छ, एगो प्लस एगो माइनस के हुन्छ a स्क्वायर माइनस b स्क्वायर फर्मुलामा गइहाल्छ। त यहाँ लेखिदिने a स्क्वायर माइनस b स्क्वायर भागा 2 इन्टु a 2a तल तल गुणा। अब यो 2a लाई यता पठायो भने के हुन्छ 2as बराबर v स्क्वायर माइनस e स्क्वायर। समझमा आइरहेछ? अब v स्क्वायर प्रुफ गर्नु छ भने यतातिर v स्क्वायर राख्ने, यो e स्क्वायर के त काम छैन, यसलाई त पठाइदियो भने के हुन्छ हेर त e स्क्वायर यहाँ प्लस छ, प्लस 2as इक्वल टू v स्क्वायर, देयरफोर लास्टमा v स्क्वायर इक्वल टू e स्क्वायर प्लस 2as, यो पनि प्रुफ भयो। आए समझमा? हेर सुरुदेखि एकचोटि हामीले तीनटा फर्मुला प्रुफ गर्नु थियो, ठीक? तीनटा फर्मुलामा लाग्ने फर्मुला पहिले साइडमा लेख्यौं, एक्सेलरेसन को फर्मुला लेख्यौं, एक्सेलरेसनबाट टाइम को फर्मुला निकालिहाल्यौं। यो दुईटा फर्मुला सेम छ। एभरेज भेलोसिटी र डिस्प्लेसमेन्ट एउटा याद गर्नु छ। डिस्प्लेसमेन्ट को फर्मुला याद गरिहाल्यो भने एसी मा एभरेज भेलोसिटी कम लाग्छ, एभरेज भेलोसिटी को पनि फर्मुला हामीले याद राख्नुपर्छ, ठीक? त्यो भयो सप्लिमेन्ट फर्मुला हामीले याद राख्नुपर्ने, ठीक? यहीबाट याद प्रुफ भइराछ। अब फर्स्ट फर्मुला प्रुफ गर्नको लागि हामी के गरिदियौं, v = u + 80 प्रुफ गर्नु छ भने पहिला के गर्ने, तीनटै फर्मुलामा फुल नेम चाहिँ सबको लेख्ने, फुल नेम चाहिँ सबको लेखिदिनु छ, लेखिदियौं। अब फर्स्ट फर्मुला प्रुफ गर्नको लागि हामीले एक्सेलरेसन को फर्मुला चाहियो, के फर्मुला एक्सेलरेसन को फर्मुला हामी लगाइदियौं a = v - u/t। यसैले हामी के गर्यौं मल्टिप्लाई, हैन, फर्मुला प्रुफ। यति क्लियर छ? यो भइसकेपछि सेकेन्ड फर्मुला प्रुफ गर्नको लागि हामीले डिस्प्लेसमेन्ट को फर्मुला लगाउनु पर्छ र थर्ड फर्मुला पनि प्रुफ गर्नको लागि डिस्प्लेसमेन्टकै फर्मुला लगाउनु पर्छ, ठीक छ? फर्स्ट नम्बर फर्मुला प्रुफ गर्नको लागि एक्सेलरेसन को, अब बाकीको दुईटा प्रुफ गर्नलाई डिस्प्लेसमेन्ट को। डिस्प्लेसमेन्ट को फर्मुला एभरेज भेलोसिटी इन्टु टाइम टेकन, एभरेज भेलोसिटी को फर्मुला u + v/2 इन्टु टाइम t, हैन?
अब यो दुईटा ठाउँमा अलिक अलिक केयरफुल भएर ध्यान दिनुपर्छ है। भी को ठाउँ चेन्ज गर्यो भने यो फर्मुला, टी को ठाउँ चेन्ज गर्यो भने यो फर्मुला प्रुभ हुन्छ। बुझियो कि बुझेन? क्लियर छ नि? ओ त हामी यहाँ यो फर्मुला प्रुभ गरेछौँ भने भी को भ्यालु चेन्ज गर्यौं। भी को फर्मुला u प्लस एटी कहाँबाट आयो त? सुरुमै हामी प्रुभ गरेछौँ। ठीक छ, फर्स्ट फर्मुला हो। त्यहाँबाट भ्यालु पुट गर्यो, प्लस गर्यो, एटी जस्ताको त्यस्तै टी ले दुवै मल्टिप्लाई गर्छ 2ut प्लस एटी टी टी स्क्वायर भइहाल्छ। अनि सेपरेट गर्यो, कटायौं, फर्मुला हाम्रो प्रुभ। कुनै डाउट छैन? सेम त्यस्तै थर्ड फर्मुला प्रुभ गर्नको लागि हामीले एभरेज डिस्प्लेसमेन्टकै फर्मुला लगाउनु पर्यो। डिस्प्लेसमेन्टको फर्मुला u प्लस v बाई 2 इन्टु टी। र यहाँ भर्खर मैले यता अगाडि बताएको थिएँ कि यसमा टी चेन्ज गर्छौं त v स्क्वायरलाई प्रुभ हुन्छ हैन। त हामी यहाँ के गरिदियौं? टी को ठाउँमा v माइनस u बाई a राखिदियौं। ठीक छ, यहाँ के गरिदियौं? अब यसको v लाई अगाडि u लाई पछाडी, u v प्लस u v माइनस u, a को प्लस a को माइनस a स्क्वायर माइनस b स्क्वायर फर्मुला भइहाल्छ। तल तल 2 इन्टु a 2 इन्टु मल्टिप्लाई भइहाल्यो हैन। 2 ले यता गुणा गरे 2as, यो जस्ताको त्यस्तै u लाई पठायो, हाम्रो यो पनि फर्मुला प्रुभ। कुनै डाउट छ? ल केही क्वेशन छ भने सोधिहाल। केही क्वेशन छ भने? छैन? केही क्वेशन छ भने भन्ने है। ल यो म सुरुमा लगाइरहेछु, यहाँ छ, सारिहाल त।